यो भन्दा अगाडिको क्लासहरुमा हामीले मेजर्स अफ डिस्पर्सनको के पढ्यौं त रेन्जको बारेमा थाहा पायौं, क्वार्टाइल डेभिएसनको बारेमा थाहा पायौं, त्यस्तै गरिकन मीन डेभिएसनको बारेमा पनि थाहा पायौं। यसको फर्मुलाहरु के हो अनि इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिजहरुमा चाहिँ हामीले कसरी यी मेजर्सहरु कसरी निकाल्छौं हैन, रेन्ज कसरी निकाल्छौं, क्वार्टाइल डेभिएसन कसरी निकाल्छौं, मीन डेभिएसनहरु कसरी निकाल्छौं भन्ने कुरा थाहा पायौं। अब हामीले आजको क्लासमा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौं भनेर हेर्छौं। यसको फर्मुलाहरु के हुन्छ हैन, इन्डिभिजुअल सिरिजमा कुन फर्मुला हुन्छ, डिस्क्रिट सिरिजमा कुन फर्मुला हुन्छ, कन्टिन्युअस सिरिजमा कुन फर्मुला हुन्छ अनि कस्तो क्वेशन दियो भने चाहिँ कस्तो फर्मुलाहरु लगाउने। स्ट्यान्डर्ड डेभिएसनमा थुप्रै फर्मुलाहरु छ, थुप्रै मेथड्सहरु छ। इन्डिभिजुअल सिरिजमा पनि हामी डाइरेक्ट मेथड, सर्टकट मेथड भनेर दुईवटा फर्मुला युज गर्न सक्छौं हैन। त्यस्तै गरिकन डिस्क्रिट सिरिजमा पनि हामीले डाइरेक्ट मेथड, सर्टकट मेथड भनेर फर्मुला छुट्टा-छुट्टै युज गर्न सक्छौं। त्यस्तै गरिकन कन्टिन्युअस सिरिजमा पनि हामीले तीनटा फर्मुला युज गर्न सक्छौं हैन, डाइरेक्ट मेथड, सर्टकट मेथड अनि स्टेप डेभिएसन मेथड भनेर यी छुट्टा-छुट्टै फर्मुलाहरु प्रयोग गर्न सक्छौं। आजको क्लासमा अब हामी के सिक्छौं भने स्ट्यान्डर्ड डेभिएसनको प्रब्लमहरु दिँदाखेरि हैन, कस्तो क्वेशनमा, कस्तो डाटामा, कस्तो खालको फर्मुला हामी एप्लाई गर्छौं हैन भनेर चाहिँ आज सिक्छौं। र त्यसै गरिकन अनि त्यो फर्मुलाहरु एप्लाई गरेर स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामी कसरी निकाल्छौं हैन, त्यो फर्मुला चाहिँ त्यो प्रब्लमहरु चाहिँ हामी हेर्छौं। फाइनल एक्जामिनेसनमा प्राय जसो स्ट्यान्डर्ड डेभिएसनको क्वेशन सोधेको होला अथवा स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने क्वेशनहरु सोधेको होला। त्यस्तै गरिकन कन्टिन्युअस सिरिजहरु दिएर हैन त्यसको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्ने क्वेशनहरु पनि आउन सक्छ। ल स्ट्यान्डर्ड डेभिएसनको हामीसँग अघि भने जस्तै थुप्रै फर्मुलाहरु छ हैन। अब कुन फर्मुला कुन बेला प्रयोग गर्ने भनेर हामीले यहाँ जान्नुपर्ने हुन्छ। जस्तै अब इन्डिभिजुअल मैले एउटा चाहिँ टेबलमै बनाइदिएको छु हैन, सजिलोको लागि मैले टेबलमा एक्सप्रेस गरिदिएको छु। हाम्रो यहाँ चाहिँ के हो त एउटा डाइरेक्ट मेथडको फर्मुलाहरु यहाँ फर्स्ट कलममा दिएको छु, सेकेन्ड कलममा सर्टकट मेथडको फर्मुला दिएको छु, थर्ड कलममा चाहिँ स्टेप डेभिएसन मेथडको फर्मुला दिएको छु। त्यस्तै गरिकन नाम चाहिँ के छ त यहाँ इन्डिभिजुअल सिरिज भयो भने यो डाइरेक्ट मेथड कसरी गर्ने हैन, डिस्क्रिट सिरिज दियो भने चाहिँ डाइरेक्ट मेथड कसरी गर्ने हैन। त्यस्तै गरिकन अब हामीलाई कन्टिन्युअस सिरिज दियो भने चाहिँ डाइरेक्ट मेथड कसरी गर्ने अथवा सर्टकट मेथड कसरी गर्ने अथवा स्टेप डेभिएसन मेथड कसरी गर्ने हैन। यसरी चाहिँ हामीले यसलाई चाहिँ सजिलो बनाइदिएको छु मैले है। यो टेबलमा राखेको कारण चाहिँ के हो भने अब सजिलो होस् भन्नको लागि मैले यहाँ यसरी टेबलमा राखिदिएको छु। अब हेरौँ त यहाँ इन्डिभिजुअल सिरिज दियो भने चाहिँ हामीसँग दुईटा मेथड छ है। एउटा के हो त डाइरेक्ट मेथड हो, अर्को के हो सर्टकट मेथड हो है। अब डाइरेक्ट मेथडमा चाहिँ हामी कुन फर्मुला युज गर्छौं त इन्डिभिजुअल सिरिज दियो भने हेरौँ त इन्डिभिजुअल सिरिज दियो भने चाहिँ हामी डाइरेक्ट मेथडमा सिग्मा हैन, स्ट्यान्डर्ड डेभिएसनलाई हामी केले जनाउँछौं त सिग्माले जनाउँछौं। यो चाहिँ ग्रीक लेटर हो। यो सिग्माले हामी स्ट्यान्डर्ड डेभिएसनलाई जनाउँछौं। प्रब्लमहरु गर्दाखेरि हामी स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले जनाइराखेको हुन्छ हैन। सिग्मा इक्वल्स टु अन्डर रुट समेसन x माइनस x बार को होल स्क्वायर डिवाइडेड बाइ n। यो चाहिँ के हो त डाइरेक्ट मेथड भयो हैन। अब यसलाई चाहिँ हामीले दुई स्टेप खोल्यो हैन अथवा दुई तीन स्टेप खोल्दियो भने चाहिँ के हुन्छ अन्डर रुट समेसन x स्क्वायर डिवाइड बाइ n माइनस समेसन x स्क्वायर बाइ n हैन। यो चाहिँ हुँदो रहेछ है। यो भनेको माथिकै फर्मुला हो, सिग्मा इक्वल्स टु समेसन अन्डर रुट समेसन x माइनस x बार होल स्क्वायर डिवाइड बाइ n हैन। यसैलाई चाहिँ दुई तीन स्टेप a माइनस b को होल स्क्वायर खोल्दियो भने चाहिँ यो फर्मुला आउँछ। दुईटै फर्मुला के हो त डाइरेक्ट मेथडको फर्मुला हो। त्यस्तै गरिकन हामीले अब इन्डिभिजुअल सिरिजमा सर्टकट मेथड युज गर्नु पर्यो भने चाहिँ
हाम्रो फर्मुला के हुन्छ त सिग्मा इक्वल्स टु समेसन d स्क्वायर डिभाइडेड बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर है वेयर d भनेको के हुँदो रहेछ त d भनेको x माइनस a डिभाइड बाइ n दैट मीन्स यो भनेको d भनेको डेभिएसन हो डेभिएसन को सर्ट फर्म हो अनि त्यो डेभिएसन हामी कसरी निकाल्छौं त x माइनस a हो अनि वेयर a भनेको के रहेछ त a भनेको एज्युम्ड मीन है एज्युम्ड मीन भनेको के हो त हामीलाई दिएको डाटा मध्ये हैन कुनै एउटा नम्बरलाई हैन कुनै एउटा डाटालाई अथवा कुनै एउटा नम्बरलाई त्यो सिरिजको मीन हो भनेर हामी एज्युम गर्छौं है नामै त एज्युम मीन हैन हामीलाई दिएको डाटाहरु मध्येको कुनै एउटा नम्बरलाई हामी यो मीन हो भनेर आफै एज्युम गरेर लिन्छौं है त्यसलाई हामी एज्युम मीन भन्छौं अब त्यसमध्येमा हामीले जुन डाटा लिए पनि हुन्छ है एज्युम मीन चाहिँ a भनेको जुन डाटा लिए पनि हुन्छ अब त्यो डाटा लिँदाखेरि एउटा चाहिँ सजेसन सम्म के दिन्छु भने बिचको डाटा लिनुपर्छ हैन अब जस्तै हामीले 2 4 6 8 10 दिएको छ भने त्यसको बिचको डाटा 6 भयो हैन 6 लिँदाखेरि हामीलाई सजिलो हुन्छ है हुन त हामीले चाहिँ नामै त एज्युम मीन छ हामी जुनसुकै नम्बर पनि लिन सक्छौं अब अझै भन्नु पर्दाखेरि हामीलाई नदिएको डाटा पनि हामी एज्युम मीन गरेर लिन सक्छौं नामै त एज्युम मीन हो कुनै पनि एउटा नम्बर हामीलाई चाहे त्यो सिरिज भित्रको नम्बर होस् सिरिज बाहिरको नम्बर होस् हैन जुन पनि हामी एज्युम मीन गरेर लिन सक्छौं तर सजिलो के हुन्छ त हामीले दिएको डाटा मध्येको बिचको नम्बरलाई हामीले एज्युम मीन गरेर लियो भने जहिले पनि हामीलाई हिसाब गर्न सजिलो हुन्छ ल यो a भनेको एज्युम मीन भयो d भनेको डेभिएसन भयो हामी d कसरी निकाल्छौं त x - a गरेर निकाल्छौं अब हामीले यहाँ बुझ्नुपर्ने कुरो के भयो भने डाइरेक्ट मेथड र सर्टकट मेथड मध्येमा कुन चाहिँ फर्मुला लगाउँदाखेरि सजिलो त हैन अब हुन त जुन फर्मुला लगाए पनि आन्सर एउटै आउँछ हैन सेम आन्सर आउनु पर्छ तर यति हुँदा हुँदै पनि हामीले के बुझ्नु पर्छ भने हामीले दिएको डाटाको हैन हामीले दिएको क्वेशनको सिरिजको नेचर अनुसार हामीले डाइरेक्ट फर्मुला लगाउने कि सर्टकट मेथडको फर्मुला लगाउने भनेर बुझ्नु पर्ने हुन्छ है नामै त सर्टकट छ अब डाइरेक्ट भन्दा सर्टकट त स्वाभाविक रूपमा सानो सर्ट नै हुन्छ होला हैन नामै सर्टकट छ त्यही भएर अब डाइरेक्ट मेथड कुन बेला लगाउँछौं त हेरौं त हामी फर्मुलाबाट हेरौं न फर्मुलाबाट नै हामीले थाहा पाउँछौं है यहाँ चाहिँ x बार भन्ने एउटा रहेछ फर्मुलामा है x बार रहेछ यसको मिनिङ के हो भने जब हामी x बार भनेको चाहिँ पोइन्टमा आउँदैन हैन अब हुन त प्राय जसो मीन निकाल्दाखेरि x बार हैन x बार भनेको मीन निकाल्दाखेरि प्राय जसो हाम्रो सिरिजको मीनको भ्यालु चाहिँ कस्तो आउँछ त पोइन्टमा आउँछ है त्यही भएर अब यदि हामीलाई थाहा छ हामी कन्फिडेन्ट छौं मीन चाहिँ नि हामीले दिएको डाटाको मीन चाहिँ पोइन्टमा आउँदैन हैन फ्र्याक्सनको भ्यालु आउँदैन भन्यो भने हामीले x - x बार होल स्क्वायर यो फर्मुला लगाए नि केही फरक परेन हैन तर मीन चाहिँ प्राय जसो के हुन्छ पोइन्टमा आउने हुनाले है यसलाई चाहिँ हामीले अब यसको सट्टा चाहिँ यो फर्मुला एप्लाई गर्न पनि सक्छौं हो समेसन x स्क्वायर डिभाइड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर अन्डर रुट हैन यो फर्मुला पनि एप्लाई गर्न सक्छौं अर्को कुरो के हो भने जब हामीलाई ठुलो ठुलो नम्बरहरु दिन्छ हैन जस्तै अब 3 डिजिटको नम्बर होला 100 200 300 हैन ठुलो ठुलो नम्बर दियो भने के हो त यो x स्क्वायर हो यो डाइरेक्ट मेथड गर्न हामीलाई गाह्रो हुन्छ किनभने त्यो अब सपोज 100 मात्रै दिए पनि हामीले 100 को स्क्वायर गर्नु पर्यो भने के हुन्छ 10000 आउने भयो x स्क्वायर गर्नुपर्छ यहाँ हो त्यही भएर यो डाइरेक्ट मेथड चाहिँ कुन बेला सुटेबल हुँदैन त जुन बेला मीन चाहिँ पोइन्टमा आउँछ जुन बेला हामीलाई ठुलो नम्बरहरु दिएको छ 3 डिजिट 4 डिजिट हैन यस्तो ठुलो नम्बरहरु दिएको बेलामा डाइरेक्ट मेथड गर्दाखेरि के हुने भयो त हामीलाई गाह्रो हुने भयो हैन त्यही भएर त्यस्तो बेला चाहिँ हामी के गर्छौं त सर्टकट मेथडलाई प्रयोग गर्नुपर्छ हैन सर्टकट मेथडले चाहिँ डेभिएसन लिने हुनाले यसले चाहिँ हामीले दिएको नम्बर पनि के हो त सानो बनाइदिन्छ है अब डाइरेक्ट मेथड सानो सानो नम्बर भयो भने त डाइरेक्ट मेथड र सर्टकट मेथडमा खासै फरक पर्दैन जस्तै 2 4 6 8 10 दिएको छ मीन पनि पोइन्टमा आउँदैन अनि नम्बरहरु पनि सानो छ हैन हामीलाई दिएको डाटा पनि सानो छ भने त डाइरेक्ट मेथड र सर्टकट मेथडमा केही फरक पर्दैन है युजुअली अब मीन चाहिँ पोइन्टमा आयो ठुलो नम्बर दिएको छ भने सर्टकट मेथड हामीलाई
टाइम चाहिँ एकदम सेभ गरिदिन्छ सर्टकट मेथडले है। अब यो चाहिँ इन्डिभिजुअल सिरिजको कुरो भयो। अब डिस्क्रिट सिरिजमा पनि त्यही कुरा हो हैन। डिस्क्रिट सिरिजमा पनि हामीलाई ठुलो नम्बर दिएको छ अनि मिन चाहिँ 5 मा आउने नम्बर दिएको छ भने हामी डाइरेक्ट मेथड फलो गर्दैनौं हैन। हामी के गर्नुपर्ने हुन्छ त यही सर्टकट मेथड नै फलो गर्नुपर्ने हुन्छ। सर्टकट मेथडले एज्युम मिन गरेर निकाल्ने हुनाले यो नम्बर पनि के हुन्छ त यहाँ सानो नम्बर आउने भयो हैन। अब डिस्क्रिट सिरिजमा पनि इन्डिभिजुअल सिरिजमा भने जस्तै नै डाइरेक्ट मेथड भन्दा सर्टकट मेथड सजिलो हुन्छ। यहाँ पनि यो डी भनेको के हो त सेम एज एबोभ है। डी भनेको के हो त यो चाहिँ अघि भने जस्तै के हो त x माइनस a हो है। x यो एब्सोल्युट x मा चाहिँ के हो त हामी a घटाउँछौं हैन, एज्युम मिन घटाउँछौं। अनि a भनेको के हो त अघि भने जस्तै यो के हो त a भनेको एज्युम मिन हैन। यहाँ डिस्क्रिट सिरिजमा पनि हामीलाई दिएको कुनै एउटा नम्बर सिरिज भित्रको कुनै एउटा नम्बरलाई हामी के हो त एज्युम गरेर मिन हो भनेर लिन्छौं है। सेम नै हो। अब आउँ कन्टिन्युअस सिरिजमा। अब कन्टिन्युअस सिरिजमा चाहिँ डाइरेक्ट मेथड र सर्टकट मेथड भनेको हामीले डिस्क्रिट सिरिजमा गरे जस्तै नै हो है। मैले यहाँ सेम एज डाइरेक्ट डिस्क्रिट सिरिज भनेको छु हैन। यो नै फर्मुला हो यहाँ पनि है। अनि सर्टकटको पनि यही फर्मुला नै हो यहाँ। त्यही भएर मैले यहाँ लेखेको छ हैन। यहाँ चाहिँ सेम एज डिस्क्रिट सिरिज, सेम एज डिस्क्रिट सिरिज भनेर लेख्दिए। अब बाँकी भयो के हो त स्टेप डेभिएसन मेथड हैन। अब स्टेप डेभिएसन मेथड चाहिँ हाम्रो इन्डिभिजुअल सिरिजमा पनि हुँदैन हैन। यहाँ छैन, यहाँ छैन, यहाँ पनि छैन, डिस्क्रिट सिरिजमा पनि छैन। अब कन्टिन्युअस सिरिजमा चाहिँ हाम्रो के हो त स्टेप डेभिएसन मेथड फर्मुला चाहिँ हामी युज गर्न सक्छौं। ल अब हामी कन्टिन्युअस सिरिजमा हामी स्टेप डेभिएसन मेथड चाहिँ कसरी गर्ने भन्ने कुरा हामी यहाँ हेर्दै छौं है त। स्टेप डेभिएसन मेथड अझ के हुन्छ भने हाम्रो सर्टकट मेथड भन्दा पनि छोटो हुन्छ। अनि कन्टिन्युअस सिरिजमा जम्मा के हो त तीनटा मेथड हुन्छ। एउटा मेथड चाहिँ हाम्रो डाइरेक्ट मेथड भयो जुन चाहिँ हामीले डिस्क्रिट सिरिजमा गरे जस्तै हो। त्यस्तै गरिकन सर्टकट मेथड पनि के हो त हामी डिस्क्रिट सिरिजमा जे गरेको त्यही नै फर्मुला त्यस्तै नै गर्ने भयो हैन। अब हाम्रो के हो त स्टेप डेभिएसन मेथडमा चाहिँ हामी डी को ठाउँमा के गर्छौं त डी डैश लेख्छौं है। डी को ठाउँमा चाहिँ हामी डी डैश लेख्छौं। अब डी डैश भनेको के हो त हाम्रो भने x माइनस a by h, वेयर a भनेको त हामीले अगाडि नै भनिसक्यौं। यो भनेको के हो त एज्युम मिन हो। हामीलाई दिएको सिरिजको कुनै एउटा नम्बर चाहिँ हामी के हो त मिन हो भनेर लिन्छौं है। त्यो चाहिँ के हो त एज्युम मिन भयो। अनि h भनेको के हो त साइज अफ क्लास इन्टरभल हो है। हामीलाई जुन सिरिज दिएको छ त्यसको क्लास इन्टरभलको साइज h भनेको है। अब स्टेप डेभिएसन मेथडको फर्मुला के हो त सिग्मा इक्वल्स टु अंडर रूट समेसन f d डैश को स्क्वायर डिवाइडेड बाय n माइनस समेसन f d डैश बाय n को होल स्क्वायर इन्टु h। अब यो h जुन छ यो h चाहिँ के हो त अंडर रूट भन्दा बाहिर हो है। h चाहिँ रूट भन्दा बाहिर हो। अब यति चाहिँ के हो त हाम्रो यति चाहिँ रूट भित्र हो है। अब डी डैश भनेको चाहिँ स्वाभाविक रूपमा अगाडि हामीले डी जुन गर्यो डी भनेको x माइनस a हो। डी डैश भनेको त्यो x माइनस a जुन गरेको छ त्यो जुन डेभिएसन लिएको छ त्यसलाई पनि हामीले के गर्छौं त h ले डिवाइड गर्छौं। h भनेको क्लास साइज अफ क्लास इन्टरभल हैन। यसले चाहिँ हामीले डिवाइड गर्दाखेरि अझ के हो त यो भन्दा सानो नम्बर आउने हो। डी मा जुन सानो नम्बर आउँथ्यो डी डैश गर्दाखेरि चाहिँ यहाँ अझै सानो नम्बर आउँछ हैन। अब हामीलाई चाहिँ एक्चुअली भन्नु पर्दाखेरि डी डैश को भ्यालु जस्तै -3 -2 -1 0 1 2 3 हैन। भनेपछि यो 3 देखि -3 अथवा 4 देखि -4 1 2 3 4 भन्दा बढी यो ठुलो नम्बर आउँदै आउँदैन डी डैशमा है। त्यही भएर यो चाहिँ के हो त कन्टिन्युअस सिरिजमा स्टेप डेभिएसन मेथड युज गर्दाखेरि जहिले पनि हामीले के हुन्छ त सजिलो हुन्छ। त्यही भएर कन्टिन्युअस सिरिज चाहिँ हामी जुन गर्छौं कन्टिन्युअस सिरिज चाहिँ यदि हामीलाई क्वेशन दिएको छ एक्जाममा स्ट्यान्डर्ड डेभिएसन निकाल, कन्टिन्युअस सिरिज दिएर स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने हामी यो डाइरेक्ट मेथड पनि गर्दैनौं हैन, सर्टकट मेथड पनि हामी गर्दैनौं। जहिले पनि हामी कुन गर्छौं त यो चाहिँ हाम्रो स्टेप डेभिएसन मेथड गर्छौं। स्टेप डेभिएसन मेथड गर्दाखेरि जहिले पनि सजिलो हुने भयो। सजिलो यो सेन्समा कि यो के हो त यसको चाहिँ
नम्बर पनि हामीले सानो आउने भयो अघि भने जस्तै d dash भनेको हाम्रो -3 -2 -1 0 1 2 3 हैन यस्तो भन्दा ठुलो नम्बर आउँदैन अब कति केसमा त हामीलाई इभन क्याल्कुलेटर पनि चाहिदैन हैन अब d dash सानो नम्बर आउने हुनाले अब d dash को स्क्वायर गर्दाखेरि अब धेरै ठुलो नम्बर त आउँदैन हैन अनि त्यसपछि f ले मल्टिप्लाई गर्नुपर्छ र यति गर्दाखेरि पनि हाम्रो इभन हामीले क्याल्कुलेटर सम्म पनि थिच्नु पर्दैन त्यही भएर यो कन्टिन्युअस सिरिज आउँदाखेरि जहिले पनि हामी के हो त स्टेप डेभिएसन मेथड अप्लाई गर्छौं है हामी डाइरेक्ट मेथड अप्लाई गर्दैनौं हामी सर्टकट मेथड पनि अप्लाई गर्दैनौं है त यति चाहिँ अहिलेको लागि हामीले यो बुझ्नु पर्यो हैन अब त्यसपछि हामी के गर्छौं भने अब यो स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामी कसरी निकाल्छौं त हैन कुनै बेला के दिन्छन् भने स्ट्यान्डर्ड डेभिएसन सँग हामीले चाहिँ यो मिन पनि निकाल भनेर दिन्छ हैन अब आउने च्याप्टरहरुमा चाहिँ हामी यो भन्दा पछिल्लो च्याप्टरमा चाहिँ हामी के गर्छौं भने हामी चाहिँ स्ट्यान्डर्ड डेभिएसन सँग मिन निकाल्नु पर्ने क्वेशनहरु दिन्छ जस्तै अब कोएफिसिएन्ट अफ भेरिएसन हामी जुन पढ्छौं त्यसमा हामीलाई चाहिँ के हो त मिन पनि निकाल भनेर दिन्छ हैन भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन र मिन पनि निकाल्नु पर्ने अवस्थामा हामीले अर्को एउटा फर्मुला पनि थाहा हुनु पर्यो एउटा के हो त x बार निकाल्ने फर्मुला के हो त a + समेसन f d dash डिवाइड बाइ n इन्टु h है यो भनेको के हो त सर्टकट मेथड फर्मुला है x बार मिन निकाल्ने फर्मुलाको सर्टकट फर्मुला हो है मिन चाहिँ हामी यसरी पनि निकाल्न सक्छौं a + समेसन f d dash डिवाइड बाइ n इन्टु h हो अब मिन चाहिँ नि यो फर्मुला राखेर निकाल्दाखेरि हामीलाई किन सजिलो हुन्छ त स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्दाखेरि यो फर्मुला हामी मिन को चाहिँ यो फर्मुला किन राख्छौं त प्राय जसोले यो भन्दा अगाडिको लेभलहरुमा जस्तै क्लास 10 हरुमा पढ्दाखेरि मिन को फर्मुला चाहिँ अब यस्तो लेखेको पाउँछौं नि हामी है मिन को फर्मुला के हो त समेसन fx हो समेसन fx डिवाइडेड बाइ n हैन त प्राय जसोले यो फर्मुला राखेको पाउँछौं है स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि चाहिँ अब डिस्क्रिट मेथड अथवा कन्टिन्युअस मेथड भए पनि यो फर्मुला लगाउने हैन अनि मिन चाहिँ यो फर्मुला लगाउने हैन यस्तो गरेको पनि पाउँछौं अब हामीले अघि भने जस्तै यदि हामीले कन्टिन्युअस सिरिज दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन को फर्मुला जहिले पनि हामी स्टेप डेभिएसन मेथड युज गर्दाखेरि समय चाहिने हामीलाई के हो कम हुन्छ त्यही भएर हामी स्टेप डेभिएसन मेथड गर्छौं अब यो स्टेप डेभिएसन मेथड गर्दाखेरि अब मिन पनि हामीले निकाल्नु छ भने यो फर्मुला लगाउँदाखेरि हामीलाई सजिलो हुने भयो किन भनेपछि हामीले जुन स्ट्यान्डर्ड डेभिएसनमा समेसन f d dash जुन निकाल्छौं f d dash जुन निकाल्छौं यहाँबाट निकालेको f d dash को हैन यही कोलम हैन यही f d dash को कोलमले चाहिँ हामीलाई मिन पनि आउने भयो के यहाँ हो यही नै छ नि यहाँ पनि हो f d dash भनेको त यही नै छ त्यही भएर छुट्टै हामीले चाहिँ fx समेसन fx गरेर निकाली राख्नु पर्दैन यहाँ स्ट्यान्डर्ड डेभिएसनमा निकालेको जुन कोलम छ त्यही कोलमबाट हाम्रो मिन पनि आउँछ त्यही भएर यो मिन चाहिँ नि यो फर्मुला लगाउँदाखेरि हामीले जहिले पनि सजिलो हुन्छ है भनेपछि यहाँ पनि के हो त d dash भनेको यही नै हो x - a / h नै हो हैन अगाडि भने जस्तै हो d dash भनेको x - a / h a भनेको एजुमिन नै हो अनि h भनेको क्लास साइज नै हो है त्यसैले अब यो मिन को यो फर्मुला एउटा पनि सम्झिराख्नु पर्यो है त यो हामीलाई पछि धेरै सजिलो हुन्छ है भनेपछि हामी पछि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ अथवा स्ट्यान्डर्ड डेभिएसन को कोएफिसिएन्ट निकाल भनेको हुन्छ त्यस्तो बेलामा पनि हामीले स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ मिन गर्नुपर्ने हुन्छ अब कन्टिन्युअस सिरिजहरुमा स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ मिन गर्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन को हामी स्टेप डेभिएसन फर्मुला राख्छौं मिन को पनि यो फर्मुला राख्छौं है यति भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुने भयो ल अब हामी केही क्वेशनहरु हेर्छौं है स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्ने क्वेशन चाहिँ हामी हेर्छौं अघि जस्तै अगाडिको क्लासमा हामीले पढे जस्तै यहाँ पनि के हो त एउटा चाहिँ इन्डिभिजुअल सिरिज छ एउटा डिस्क्रिट सिरिज छ एउटा चाहिँ कन्टिन्युअस सिरिज छ है यो अब तीनटै सिरिजमा चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौं भनेर अनि हामी हेर्छौं है ल अब ए नम्बरको हेर्नु त यहाँ के दिएको छ हामीलाई 2 4 6
9 र 12 दिएको छ हैन। यो एउटा इन्डिभिजुअल सिरिज भयो। यो इन्डिभिजुअल सिरिजमा अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल भन्नु हैन। अब हामीले जहिले पनि भन्यौं कि के हो त डाइरेक्ट मेथड भन्दा सर्टकट मेथड हामीलाई सजिलो हुन्छ। अब सर्टकट मेथड निकाल्नको लागि के गर्ने एउटा टेबुलेसन मैले यहाँ गर्ने है। हामीलाई दिएको x भनेको कति भयो त 2 4 6 9 र 12 यो चाहिँ x भयो। अब हामीले डेभिएसन चाहियो हैन d निकाल्नु पर्यो x - a गर्नु पर्यो। अब मैले के गरे भने एज्युम मिन एउटा चाहियो नि त हामीलाई हो। मैले के गरे भने 6 लाई चाहिँ मैले एज्युम मिन भनेर भन्ने ल है। यो 6 चाहिँ के हो त हाम्रो लागि यो चाहिँ एज्युम मिन हो है। यो 6 लाई एज्युम मिन गरेपछि अब हाम्रो फर्मुला के हो त d भनेको के हो त x - a हो हैन। x - a भयो। a भनेको x भनेको अहिले यो फर्स्ट रोमा चाहिँ के छ त 2 छ। अब 2 माइनस कति 6 गर्नु पर्यो हैन। 2 - 6 गरेपछि कति भयो त -4 भयो हो। भनेपछि यहाँ चाहिँ के हो त एउटा चाहिँ के हो -4 आयो। अब अर्को पाली हैन यहाँ x भनेको 4 छ। यो 4 मा 6 घटाउनु पर्यो हैन। 4 मा 6 घटाउँदाखेरि -2 भयो। अब यो थर्ड मा के हो त 6 मा 6 नै घट्यो 0 भयो। अब 9 मा 6 घट्यो हैन। 9 मा 6 घटेपछि 3 भयो पोजिटिभ 3 आयो हैन। अर्को पल्ट के हो त 12 मा 6 घटाउनु पर्यो। 12 मा 6 घटेपछि 6 नै भयो। भनेपछि समेसन d भनेको यहाँ कति आयो त 3 आयो हो। समेसन d भनेको 3 आयो। हामीलाई त फर्मुलामा d स्क्वायर पनि चाहियो हैन। अब d स्क्वायर भनेको कस्तो हुन्छ त -4 को स्क्वायर 16 भयो -2 को स्क्वायर 4 भयो। त्यसै गरिकन 0 को स्क्वायर 0 नै भयो 3 को स्क्वायर 9 भयो 6 को स्क्वायर 36 भयो। समेसन d स्क्वायर गर्यो भने सबै जोडेर गर्दाखेरि कति आयो त 65 आयो हैन। 65 आयो। उसो भए समेसन d स्क्वायर भनेको 65 आयो। समेसन d भनेको 3 आयो। हाम्रो फर्मुला के हो त स्ट्यान्डर्ड डेभिएसनको सिग्मा = अंडर रूट समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर। यो भनेको कति भयो त 65 / 5 - 3/5 को होल स्क्वायर भनेको सबै गर्दाखेरि कति आयो त 3.6 आयो है। भनेपछि यो डाटाको यो जुन इन्डिभिजुअल सिरिज हामीलाई दिएको छ त्यो इन्डिभिजुअल सिरिजको स्ट्यान्डर्ड डेभिएसन कति आयो त 3.6 आयो हैन। यसले के भन्न खोज्यो त यसको एभरेज पोजिसनबाट हैन। यो जुन हामीलाई भ्यालु दिएको छ आइटेम्सहरु जुन दिएको छ त्यसको मिन पोजिसनबाट मिन पोजिसन भनेको 6 हैन। यो 6 भन्ने मिन पोजिसनबाट बाँकी भएको डाटाहरु हैन एभरेजमा कतिमा छरियो भनेको भयो त यो 3.6 मा चाहिँ यो छरियो भनेको भयो हैन त। यो 6 भन्नेबाट बाँकी भएको डाटाहरु एभरेजमा कतिमा छरियो त 3.6 मा छरियो भनेको भयो हैन त। स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3.6 आउनुको मिनिङ चाहिँ के भयो है। यो चाहिँ इन्डिभिजुअल सिरिज भयो। अब हामीले चाहिँ डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजमा चाहिँ अब एउटा कन्टिन्युअस सिरिजको हामीले थाहा पायौं भने डिस्क्रिट सिरिज पनि त्यही भित्रै हैन। हामीले जसरी यो इन्डिभिजुअल कन्टिन्युअस सिरिज गरेको हो डिस्क्रिट सिरिज पनि त्यसरी नै गर्न सकिन्छ। त्यही भएर अहिलेको लागि चाहिँ मैले यहाँ चाहिँ अब सी नम्बरको क्वेशन जुन चाहिँ के हो त कन्टिन्युअस सिरिज दिएको छ हैन। कन्टिन्युअस सिरिजको एउटा चाहिँ यहाँ हामी गरौँ है त। कन्टिन्युअस सिरिज चाहिँ कसरी गर्ने भनेर हेरौँ है। अब यहाँ चाहिँ हाम्रो कन्टिन्युअस सिरिज कस्तो दिएको भयो त कन्टिन्युअस सिरिज दिएको छ क्लास भनेर दियो। क्लास भनेर दियो 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 हैन। यस्तो क्लास इन्टरभल दियो है। अब हाम्रो फ्रिक्वेन्सी कति दिएको थियो त 2 5 7 3 र 2 दिएको भयो हामीलाई फ्रिक्वेन्सी हैन त। अब हाम्रो फर्मुला त यो हो नि हैन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला जब हामीलाई के हो त कन्टिन्युअस सिरिजमा दिन्छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हामी यो प्रयोग गर्छौं भन्यो हैन। भनेको स्टेप डेभिएसन मेथड d ड्याश भएको मेथड प्रयोग गर्छौं भन्यो। अब उसो भए हामीले के हो त d ड्याश खोज्नु पर्यो। d ड्याश भनेको x - a/h हैन। d ड्याश भनेको x - a/h। अब x भनेको के हो त यहाँ त हाम्रो क्लास मात्रै दिएको छ हैन। अब क्लास दिएको हुनाले यहाँ हामी x निकाल्न सक्दैनौं हैन। त्यही भएर हामी x निकाल्ने फर्मुला कसरी त x भनेको मिड भ्यालु गरेर निकाल्छौं। यो क्लासको चाहिँ मिड भ्यालु हैन 0 to 10 को मिड भ्यालु यसैले हामी x भन्छौं है। जुन मिड भ्यालु छ त्यही मिड भ्यालुलाई हामी x भन्छौं है त। उसो भए 0 to 10 को मिड भ्यालु 5 भयो 10 to 20 को मिड भ्यालु 15 भयो 20 to 30 को मिड भ्यालु 25 30 to 40 को मिड भ्यालु 35 40 र 50 को मिड भ्यालु 45
हैन त। यो x को भ्यालु आइसके पछाडि अब हामीलाई चाहिँ d ड्याश निकाल्न सजिलो भयो। d ड्याश को फर्मुला के हो र त हाम्रो d ड्याश निकाल्ने फर्मुला भनेको x माइनस a by h हैन। अगाडि हामीले यो लेखिसक्यौं है। d ड्याश भनेको x माइनस a by h। अब x भनेको त हाम्रो मिड भ्यालुबाट आउँछ, एज्युम मिन गर्नु पर्यो हैन। a भनेको के हो त एज्युम मिन गर्नु पर्यो। अब यहाँ मैले चाहिँ के हो त एज्युम मिन कति गर्ने त 25 गर्दिए। एज्युम मिन भनेको हामीले दिएको भ्यालुबाट लिनुपर्छ है। त्यही भएर अब हामी चाहिँ कन्टिन्युअसको केसमा चाहिँ एज्युम मिन भनेको मिड भ्यालुबाट लिन्छौँ। सपोज भनौँ मैले 25 लाई चाहिँ एज्युम मिन गरेँ है। अब यहाँ चाहिँ हामी 15 लाई लिन पनि सक्छौं, 5 लाई एज्युम मिन गरेर लिन पनि सक्छौं, 35 लाई एज्युम मिन गरेर लिन पनि सक्छौं, 45 लाई एज्युम मिन गरेर लिन पनि सक्छौं। तर यो 25 भन्दा माथि अथवा तलको भ्यालु लियो अथवा यहाँ नभएकै भ्यालु पनि हामीले एज्युम मिन गरेर लिन सक्छौं। जस्तै 100 भयो हैन, यहाँ छैन। यो 100 लाई पनि हामीले एज्युम मिन गरेर लिन सक्छौं। तर 100 लाई एज्युम मिन गरेर लियो भने के हुने भयो, ठुलो नम्बर आउने भयो। यहाँ नभएको नम्बर दियो भने त झन् ठुलो नम्बर आउने भयो। हामीलाई त सानो नम्बर डिलिङ गर्नुपर्छ है। त्यही भएर हामी यहाँ भएको नम्बर त्यसमा पनि बिचको नम्बरलाई हामी एज्युम मिन गर्छौं। त्यही भएर मैले के भने त 25 लाई चाहिँ यहाँ एज्युम मिन भनेर लिएँ है त। उसो भए यहाँ चाहिँ अब d ड्याश कति हुने भयो र x माइनस a by h हैन। h भनेको हाम्रो 10 छ यहाँ हो। h भनेको चाहिँ हाम्रो केसमा चाहिँ कति छ त यो 0 देखि 10 हैन, 10 देखि 20, 20 देखि 30 हैन, यो 30 देखि 40, 40 देखि 50। यसमा चाहिँ के हो त h भनेको भ्यालु कति छ त 10 छ हो। त्यही भएर अब a भनेको 25 भयो, h भनेको 10 भयो हो। यो फर्स्टमा चाहिँ कति आउने भयो र x भनेको 5 भयो। यो 5 मा माइनस कति गर्नु पर्यो 25 गर्नु पर्यो। 5 माइनस 25 कति हुने भयो त 5 माइनस 25 भनेको माइनस 20 भयो हैन। माइनस 20 भयो। अब h भनेको कति छ त h ले डिवाइड गर्नु पर्यो। माइनस 20 लाई डिवाइडेड बाइ कति त 10 हैन। h भनेको 10 माइनस 20 डिवाइडेड बाइ 10 गयो भने माइनस 2 आयो हो। यहाँ चाहिँ माइनस 2 आउने भयो। ल सिमिलरली अब यहाँ कति आयो त यो माइनस 1 कसरी आएको है त। यो भनेको के हो त अब x भनेको 15 भयो, माइनस 15 मा 25 गर्नु पर्यो। 15 माइनस 25 भनेको माइनस 10 भयो। अब त्यो माइनस 10 लाई h को भ्यालु 10 ले डिवाइड गर्यो भने माइनस 10 डिवाइड बाइ 10 भनेको माइनस 1 आयो हैन। यो माइनस 1 चाहिँ यसरी आएको भयो है। अब 0 कसरी आउँछ त 25 माइनस 25, x को भ्यालु पनि 25, a भनेको पनि 25। त्यही भएर 25 माइनस 25 0 भयो, 0 डिवाइडेड बाइ 10 हैन त। 10 भनेको 0 नै भयो। अब यहाँ अर्को केस अर्कोमा कति 1 कसरी आयो त यो 1 भनेको 35 माइनस 25 10 आयो। 10 डिवाइड बाइ 10 भनेको 1 आयो हो। अब 45 माइनस लास्टमा 2 कसरी आउँछ त 45 माइनस 25 गर्नु पर्यो हैन। अब 45 माइनस 25 गर्यो भने चाहिँ 20 भयो। 20 डिवाइड बाइ h को भ्यालु 10 हैन, यो भनेको 2 भयो है। ल यसरी चाहिँ हाम्रो d ड्याश को कोलम आयो। अब d ड्याश को कोलम आइसके पछाडि अब हामीले फर्मुलामा के चाहिन्छ त f इन्टु d ड्याश चाहिन्छ। f इन्टु d ड्याश भनेको अब यो जुन f भनेको यो छ, यो र d ड्याश हैन, यो दुईटा नम्बर यो दुईटा कोलमलाई मल्टिप्लाई गरेर यहाँ राख्नु पर्यो f इन्टु d ड्याश हो। ल हेरौँ त f भनेको 2 छ हो, यो 2 भयो इन्टु d ड्याश भनेको नेगेटिभ 2 भयो हो। यो दुईटा मल्टिप्लाई गरेर यहाँ राख्नु पर्यो हो। कति आयो त माइनस 4 आयो। ठीक छ। अब यहाँ कति छ त अर्को यहाँ भनेको 5 छ, यो चाहिँ कति हो त माइनस 1 छ हैन। 5 माइनस 1 गर्यो भने माइनस 5 आयो एन्ड सो अन हैन। अरु पनि 7 इन्टु 0 0 आयो, 3 इन्टु 1 3 आयो, 2 इन्टु 2 4 आयो। यसरी f र d ड्याश को कोलम बन्यो है। अब कसको कोलम चाहियो त f र d ड्याश को स्क्वायर है। यो f र d ड्याश को स्क्वायर यो कोलम कसरी आउँछ त यहाँ d ड्याश लाई चाहिँ पहिला स्क्वायर गर्नु पर्यो हो। यो d ड्याश लाई चाहिँ स्क्वायर गरेर f ले मल्टिप्लाई गर्नु पर्यो। यो f भएको कोलमलाई d ड्याश को स्क्वायर गर्ने अनि यो दुईटा मल्टिप्लाई गरेर यहाँ राख्ने। ठीक छ। ल उसो भए d ड्याश पहिला हाम्रो यहाँ माइनस 2 छ हो। यो माइनस 2 को स्क्वायर भनेको कति भयो 4 भयो। यो 4 इन्टु 2 गर्यो भने कति भयो त हैन 4 इन्टु 2 हैन, यो भनेको कति आयो त 8 आयो है। यो 8 चाहिँ हाम्रो त्यसरी आएको भयो। ठीक छ।
त्यस्तै गरिकन तल चाहिँ कति आउँछ त यहाँ चाहिँ 8 आयो हैन यो 5 कसरी आएको हेर्नु त -1 को स्क्वायर हैन -1 को स्क्वायर भनेको चाहिँ कति आयो त d' ले स्क्वायर गर्दाखेरि -1 को स्क्वायर 1 भयो 1 लाई यो 5 ले मल्टिप्लाई गर्नु पर्यो हैन 1 * 5 भनेको 5 आयो त्यसरी चाहिँ के आएको भयो त यो चाहिँ यो 5 आएको भयो है अनि यो 0 को स्क्वायर 0 नै भयो 0 * 7 गरेपछि यहाँ 0 नै आयो यो 1 को स्क्वायर 1 नै भयो 1 * 3 गरेपछि 3 नै आयो 2 को स्क्वायर 4 भयो 4 * 2 गरेपछि 8 आयो है उसो भए यहाँ चाहिँ समेसन fd' भनेको -2 आयो समेसन fd' को स्क्वायर भनेको कति 24 आयो है उसो भए अब यो भ्यालुलाई लगेर हामीले यहाँ सिग्मामा राख्यौं भने हाम्रो फर्मुला के हो त सिग्मा = अंडर रूट समेसन fd' को स्क्वायर डिवाइड बाइ n माइनस समेसन fd' डिवाइड बाइ n को होल स्क्वायर इन्टु h हैन त अब यो गरियो भने सबै भ्यालु यहाँ राखौं त ल यो भनेको fd' को स्क्वायर भनेको चाहिँ यहाँ 24 भयो हैन 24 हामीले अघि नै निकालिसक्यो यो कति भयो त 24 भयो हैन fd' को स्क्वायर fd' को स्क्वायर भनेको 24 ल यो 24 चाहिँ कहाँ आउने भयो त fd' को स्क्वायर हैन यो भन्ने यहाँ आयो अनि यो fd' भनेको -2 भयो हैन यो चाहिँ कहाँ आयो त यहाँ आयो है 24 यो 24 को fd' को स्क्वायर यहाँ आयो यो 2 भनेको चाहिँ यहाँ आयो हैन -2 अनि अब n भनेको त समेसन f हो हाम्रो यहाँ चाहिँ 20 हैन समेसन f भनेको हामीले यहाँ 20 निकालिसक्यौं 20 लाई यहाँ ल्याएर यहाँ राख्यो हैन अब h भनेको कति छ त हाम्रो h भनेको 10 छ हैन अब h को भ्यालु 10 राख्यो सबै गर्दाखेरि हामीले कति आयो 10.9 भ्यालु आयो भनेपछि स्ट्यान्डर्ड डेभिएसन हैन यो केसमा चाहिँ कुन चाहिँ फर्मुला अप्लाई गरेको भयो त हामीले चाहिँ स्टेप डेभिएसन को फर्मुला अप्लाई गरेको भयो हैन यसरी गर्दाखेरि कति आयो त 10.9 आयो भनेको के हो त यो मीन पोजिसनबाट बाँकी भएको डाटाहरु हैन कति त 10.9 को एभरेजमा छरियो भनेको भयो है ल स्ट्यान्डर्ड डेभिएसन हामी चाहिँ यसरी निकाल्न सक्छौं है इन्डिभिजुअल सिरिज डिस्क्रिट सिरिज कन्टिन्युअस सिरिज हैन यो सबैमा चाहिँ हामीले के हो त स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामी जान्यौं है ल डिस्पर्सनमा चाहिँ हामीले रेन्जबाट गर्यौं त्यसपछि क्वार्टाइल डेभिएसन गर्यौं मीन डेभिएसन गर्यौं स्ट्यान्डर्ड डेभिएसन गर्यौं हैन अब डिस्पर्सनको 4 वटा मेजरमेन्ट मध्येमा स्ट्यान्डर्ड डेभिएसन सबैभन्दा राम्रो मेजरमेन्ट हैन सबैभन्दा राम्रो मेजरमेन्टमा गनिन्छ अब यसलाई चाहिँ के हो त फ्री फ्रम बायस हैन भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ अब मीन डेभिएसनको पनि डिफेक्ट छ मीन डेभिएसनले के गर्छ त यो नेगेटिभ भ्यालुलाई चाहिँ जबरजस्ती उले पोजिटिभ गरेर लिन्छ त्यही भएर मीन डेभिएसन भन्दा स्ट्यान्डर्ड डेभिएसन राम्रो भनेर हामी बुझ्छौं ल आज हामी यति नै गर्छौं है त